नमस्कार, म आज यो भिडियो मार्फत तपाईहरुलाई माइक्रोसफ्ट टिममा टिचर्स भएर कसरी क्लासरूमहरु म्यानेज गर्ने भनेर केही जानकारी दिँदै छु र केही टिप्सहरु पनि ध्यान दिएर हेर्नु होला। स्पेशली यो चाहिँ टिचर्सहरुको लागि हो। जस्तो यहाँनिर तपाईहरुले माइक्रोसफ्ट टिम खोलिसक्दाखेरि चाहिँ तपाईहरुको स्क्रिनमा यो टिम्समा म अहिले टिम्समा छु, यहाँनिर हाइलाइट भएको देख्न सक्नुहुन्छ यसरी। र टिम्सको म अहिले यहाँनिर लिस्ट देखिरहेको छु यो टिम्स भनेर, र यसलाई हामीले सेटिङ पनि तलदेखि सेटिङ मिलाउन पनि सक्छौँ यसरी। यसमा सेटिङमा क्लिक गर्दा तपाईँले यहाँनिर टिम्स यता देख्न सक्नुहुन्छ। अहिले मसँग 234 टिम्स छन् र यसलाई म्यानेज गर्नको लागि म चाहिँ यहाँनिर सब ओनरमा देखिरहेको छु, सबैमा एउटामा चाहिँ म मेम्बर छु। र मैले यो सबै ग्रुपमा कतिजना पार्टिसिपेन्ट छन् प्रत्येक टिममा, यो सबै कुराहरू यहाँदेखि म्यानेज गर्न अथवा हेर्नलाई सक्छु। अब यसमा चाहिँ अब हाम्रो अर्को कुरा छ, यति धेरै टिमलाई फिल्टर गरेर पनि हामीले कसरी हेर्ने भन्दा चाहिँ हामी जस्तो यहाँनिर सर्च युज गरेर पनि गर्न सकियो अथवा हामीले यसलाई फिल्टर पनि गर्न सक्छौँ। कमान्ड सिफ्ट अब गर्नुभयो नि हुन्छ फिल्टर गर्ने अथवा यसलाई सर्च गर्ने। अहिले मैले डेमो क्लासरुममा केही काम गर्दैछु र तपाईँहरूलाई देखाउनको लागि डेमोमा आज म यो भिडियोमा तपाईँहरूलाई चाहिँ स्पेसल्ली क्लास मिटिङहरू कसरी स्केड्युल गर्ने अथवा रुटिन अनुसार कसरी आफ्नो क्लास स्केड्युल गर्दै जाने, सेड्युल गर्ने भनेर देखाउँदैछु। जस्तो तपाईँहरूले चाहिँ यो मेन जनरलमा पोस्टभित्र चाहिँ च्याटहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूको स्टुडेन्टहरूको पनि तपाईँहरूको पनि सबैको च्याटहरू चाहिँ यहीँ पोस्टवाला स्क्रिनमा देखिन्छ। साइडमा फाइल्स, क्लास नोटबुक, असाइनमेन्ट्स, ग्रेड्स भयो, यसको सबै डिफ्रेन्ट डिफ्रेन्ट ट्याब्सहरूको मैले छुट्टा छुट्टा भिडियोहरूमा पनि बताइसकेको छु। र आजको भिडियोमा चाहिँ म स्पेसल्ली क्लास सेड्युल गर्ने कुराहरू बताउँदैछु। जस्तो क्लासमा मेम्बर एड गर्नु पर्यो, तपाईँलाई क्लासमा टिममा मेम्बर एड गर्नु पर्यो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा, जस्तो आफ्नो कुन क्लास हो त्यो सिलेक्ट गर्नुहोस्। पहिला यहाँनिर मैले सर्च गरेँ डेमो क्लासरुम, तिनवटा डट देख्न सक्नुहुन्छ। यो डटमा क्लिक गर्नुभयो भने हाइड, म्यानेज टिम, एड च्यानल, एड मेम्बर, लिभ द टिम, एडिट टिम यो देखाउँछ। यसमध्ये तपाईँहरू एड मेम्बरमा जानुहोस्। गइसकेपछि स्टुडेन्ट्स देखाउँछ। स्टुडेन्टमा चाहिँ अब तपाईँहरूले पहिला आफूसँग आफ्नो क्लासमा हुने स्टुडेन्टहरू को को हो उनीहरूको नाम चाहिँ सँगै राख्नुभयो भने जहिले पनि क्लास लिनु अगाडि कम्प्लिट स्टुडेन्टहरू ग्रुपमा छन् छैनन्, कसैले लिभ गर्यो कि, लिभ गरेको भए उसलाई फेरि इन्टर गराउनु पर्यो, ती कुराहरू पहिल्यै ध्यान दिनुहोला। र स्टुडेन्टलाई यदि हटेको छ भने एड गर्नुहोला। त्यसको लागि तपाईँ पहिल्यै म्यानेज जस्तो त्यो हेर्नको लागि त मैले जुन एड भने त्योभन्दा पहिला तपाईँ कहाँ जानु पर्यो, म्यानेज टिममा जानु पर्यो। यसरी म्यानेज टिममा क्लिक गर्नुभयो भने ओनर भनेर देखायो, ओनर्समा म एक्लै छु, आफू नै सन्दीप पोखरेल देखाइरहेछ। यसको तल तपाईँहरू अरू देख्न सक्नुहुन्छ टिचर्सहरूको, अथवा यहाँनिर ओनर्समा भनेको टिचर्स भनेको म आफै भएँ, अनि तल चाहिँ स्टुडेन्टहरू देखिरहेको छ, स्टुडेन्ट 1, 2, डेमो डेमो टिचर तल देखियो। अब यिनीहरूको रोल पनि हामी चेन्ज गर्न सक्छौँ। सपोज मैले डेमो टिचरलाई चाहिँ मसँगै प्रेजेन्टर अथवा अर्गनाइजर बनाउनु पऱ्यो नि, यहाँनिर क्लिक गर्छु, अनर गर्छु, उहाँ चाहिँ माथि जानुहुन्छ, माथिल्लो लिस्टमा, अनर्सको लिस्टमा यसरी। अब यहाँनिर मसँग स्टुडेन्ट 3 अहिले यहाँ छ, तर म यो स्टुडेन्टलाई अहिले केही बेरको लागि हटाउँदैछु, यसरी हटाएँ, यहाँ देख्नुहुन्छ है। अब यो स्टुडेन्ट हटिसकेको छ, उसलाई फेरि एड गर्नु पर्यो, हामी यहीँदेखि पनि जान सक्छौँ, अथवा यहाँनिर एड मेम्बरमा जाने अनि स्टुडेन्टमा जाने,
स्टूडेंट थ्री सर्च करने उसको नाम कोड ईमेल तब ईमेल यूज करूँ धेरे राम्रो हुन्छ अनि स्टूडेंट थ्री यसलाई एड गर्नुहोस् अनि क्लोज गर्नुहोस् यहाँनिर अब स्टूडेंट थ्री पनि डिस्प्ले हुन्छ अब हामी जनरल भित्र जाउँ यो जनरलमा चाहिँ सबै कुराहरू पोस्ट फाइल्स अघि नै भनिसक्यो भने यहाँ देखिने हो अब हामीले क्लासको स्केड्युल कसरी गर्ने भन्ने कुरा चाहिँ क्यालेन्डरदेखि पनि गर्न सक्छौँ क्यालेन्डरबाट म्यानेज गर्न सक्छौँ होइन भने हामीले यो क्यालेन्डर यहाँदेखि गर्ने अथवा क्यालेन्डरको यहाँ गएर यसलाई क्यालेन्डरमा क्लिक गर्दा तपाईँहरूकोमा यसरी क्लासहरू देखाउँछ कहाँनिर कहाँ कहाँ स्केड्युल भइसकेको छ यो देखाउँछ अब मैले तपाईँहरूलाई योभन्दा पनि अघिकै ठाउँबाट अलिकति सर्टकट रूपमा हुन्छ त्यहाँदेखि गर्दा त्यही नै देखाउँछु हेर्नुहोस् फेरि कोहीमा जाँदैछु इन्टरनेट केही स्लो भयो ल हेर्नुहोस् अब तपाईँहरूले स्टार्टअपको न्यू कन्भर्सेसन टाइप इट मेन्सन यो यसको तल चाहिँ यहाँनिर टेक्स्ट लेख्नुहुन्छ अट्याचमेन्ट राख्नुहुन्छ होइन इमोजी छ जिआइएफहरू छ यसको साइडमा एउटा मिट नाउ भन्ने आइकन देख्नुहुन्छ भिडियोको मिट नाउमा क्लिक गर्नुहोस् मिट नाउमा क्लिक गर्दा यसरी तपाईँहरूको क्यामेरा खुल्छ अनि तपाईँहरूले यहाँनिर मिट नाउ गर्नुभन्दा अगाडि यो तत्कालै गर्दै हुन्छ मिट नाउ गर्दा नि हुन्छ अब जहिले पनि यो पहिले नै स्केड्युल गरेको राम्रो हुन्छ त्यसैले स्केड्युल अ मिटिङमा तल क्लिक गर्नुहोस् अनि मिटिङको टाइटल लेख्नुहोस् यो चाहिँ डेमो मिटिङ हो मैले यसलाई अब एज रिक्वायरमा राख्दा पनि हुन्छ अप्सनल हो यो है अनि कहिले कति टाइम भनेर छ यहाँनिर मैले यसलाई अहिले ट्वेन्टी पिएम गरेँ 10:50 30 मिनट्सको डु नट रिपिट यहाँनिर मन्डे टु फ्राइडे अरू कस्टम गर्न सकिन्छ हामीले होइन कहिलेसम्मको लागि भनेर यसरी हामी डेट पनि राखेर कहिलेसम्म कन्टिन्यू हुने भनेर गर्न सक्छौँ यसलाई म अहिले सेभ गरेँ यो भइसकेपछि लोकेसनहरू पनि राख्न सकियो कहाँनिर भन्दा डेमो क्लासरुमको जनरलभित्र भन्ने पनि यहाँ राखिसक्यो आइसक्यो आफै होइन अथवा यहीँदेखि अरू क्लास पनि सिलेक्ट गर्न मिल्छ मैले अहिले डेमोमै गर्दैछु डेमोमै राखेँ अब यसमा तपाईँले यहाँदेखि गइसकेको भएकोले यो डेमो यसमा चाहिँ क्लिक पनि नगर्दा हुन्छ किनकि त्यहीँ नै क्रिएट हुने हो लोकेसन अप्सनल हो तपाईँहरू लोकेसन कहाँ के भनेर राख्न पनि मिल्छ अर्को छ हाम्रो डिटेल्स मिटिङको डिटेल्सहरू भयो यो भइसकेपछि यसलाई सेन्डमा क्लिक गर्ने अब हेर्नुहोस् तपाईँहरूकोमा डेमो मिटिङ भनेर यसरी देखियो र जहिले पनि आफूहरूले यो स्केड्युल गरिसकेपछि क्लास सुरु गर्नुभन्दा 10-15 मिनट अगाडि यही ठाउँमा पुग्नुहोस् अनि जोइन क्लिक गरेर आफू रेडी अवस्थामा बस्नुहोस् तपाईँहरूलाई एउटा सजेसन अनि यसलाई जोइनमा क्लिक गर्नुहोस् र अरू स्टुडेन्टहरूको लागि वेट गर्नुहोस् कोही देखिरहेको छैन एकजना स्टुडेन्ट 2 देखिसक्यो यस्तै हेर्दै जानुहोस्
दुई जना देखिरहेछ। अब मैले मेरो स्क्रिनमा अर्को दुई जनाको पनि लगइन गरेर मिटिङ जोइन गरेर देखाउँछु ल। अब स्टुडेन्टकोमा जाँदा यसरी एक्टिभिटीमा पनि नोटिस गएको हुन्छ, सन्दीप मेड यु ओनर अफ डेमो, योर भयो डेमो भनेर यहाँ छ। अब यो पेजमा क्लिक गर्दा डेमो क्लासरुमको भित्र जाँदा हामीहरू यसरी स्केड्युल भएको मिटिङहरू देख्न सक्छौँ। यहाँजना डेमो मिटिङ स्केड्युल भइसकेको थियो र दुईजना तिनजना अहिले मिटिङमा भएको देखियो। यसलाई स्टुडेन्टले यसमा क्लिक गरेर जोइन गर्नुहुन्छ स्टुडेन्टहरू चाहिँ। यो गर्दा उहाँ अहिले एउटै डिभाइसमा भएको भएर यहाँ सबै अफ गर्दैछु अनि जोइन नाउ। मैले अब यसै गरी फेरि अर्को एकजना स्टुडेन्ट पनि लगइन गर्छु। हेर्नुहोस् यहाँनिर पनि मैले ट्राई गर्दैछु। टिम्सको भित्र नोटिफिकेसन यहाँ अघि नै देखाएँ भने यहाँदेखि जाँदा नि हुन्छ होइन। सन्दीप डेमो क्लासरुम यहाँनिर देखिरहेछ। अब म तपाईँहरूलाई यहीँदेखि नै देखाउँछु। जहिले पनि क्लासभित्रबाट जाँदा चाहिँ सजिलो हुन्छ स्टुडेन्टहरूको लागि। मेनली क्लासको भित्र जाने जनरलमा गइसकेपछि यहाँनिर देखाइरहेछ मिटिङ भइरहेको। अब हामी जोइनमा क्लिक गर्ने, म अहिले हेलो गर्छु। जोइन गरेँ। यो चाहिँ यो अहिले मैले दुईवटा देखाइरहेको चाहिँ स्टुडेन्टको भ्यू थियो। अब यसलाई मैले फेरि मिनिमाइज गर्दैछु अनि म मेन स्क्रिनमा पुगेँ। अब यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ कतिजना, चारजना, मसँग पाँचजना मिटिङ भइरहेको देखियो। अब यहाँनिर तपाईँहरूले मेनली ख्याल गर्नुपर्ने कुराहरू, जस्तो क्लास सुरु भयो हुने भइसकेपछि तपाईँहरूले जहिले पनि स्टार्ट रेकर्डिङ गर्नुहोस्। त्यो भएपछि तपाईँहरूको जति पनि यहाँ कुराकानीहरू हुन्छ, स्टुडेन्टहरूसँग सेयरिङ हुन्छ, त्यो चाहिँ सेभ भएर राख्छ, कसैले सेभ भएर बस्छ। पछि कसैले छुट्याएको छ भने सेयर गर्न पनि पाइयो। अब हामी यसको अगाडिदेखि नै जुन बटनहरू छन् यसको बारेमा थोरै जानकारी लिउँ। जस्तो टर्न क्यामेरा अन एन्ड अफ भयो, यसलाई अन अफ गर्न सकियो। साइडमा छ म्युट र अनम्युट, यसलाई बोल्ने बेलामा अन र अफ गर्ने कुरा हो। अनि अर्को छ हाम्रो सेयर, सेयरदेखि चाहिँ हामी स्क्रिन वा अरू कुनै सेयर गर्न सक्छौँ। यहाँ यसरी पावर पोइन्टहरू ब्राउज गरेर पनि गर्न सक्छौँ, ब्राउज गरेर डेस्कटपमा भएको पनि सेयर गर्न सक्छौँ। अनि अर्को छ हाम्रो साइडमा तिनवटा डट, यसमा चाहिँ यो अप्सन मेनु हो भनाउनेलाई होइन। यसमा डिभाइसको सेटिङहरू गर्न मिल्छ, ब्याकग्राउन्ड इफेक्ट पनि चेन्ज गर्न मिल्छ क्यामेरा अन छ भने। अनि जस्तो हामीले यहाँनिर ब्याकग्राउन्डमा आफू जुनसुकै ठाउँमा भए पनि ब्याकग्राउन्ड चेन्ज गरेर बस्न सकिन्छ। यसरी यो ब्याकग्राउन्ड राख्यो भने मेरोमा यहीँ नै देखिन्छ। अनि रेकर्डिङ भयो, इन मिटिङ भयो। अब सो कन्भर्सेसन छ साइडमा, यहाँनिर तपाईँले स्टप यो ह्याङ देख्नु, ह्याङ अप देख्नुभयो, यसको माथि इन मिटिङ छ। जहिले पनि तपाईँहरू टिचरले चाहिँ एउटा के कुरा ख्याल गर्नुहोस् भने, जहिले पनि क्लास इन हुने बेलामा सबै स्टुडेन्टहरूलाई बाई बाई गर्नुहोस्, सबैलाई बिदा गर्नुहोस्, त्यसपछि आफूले माथिदेखि इन मिटिङ गर्नुहोस्। त्यो भएपछि बच्चाहरू त्यहाँनिर अल्मलिँदैन, सबैजना चाहिँ तपाईँले यहाँबाट काटेपछि सबैकोमा काटिन्छ, होइन भने काटिँदैन, तपाईँ ह्याङ अप मात्रै भएको हुन्छ। अर्को छ साइडमा सो कन्भर्सेसन, यहाँनिर चाहिँ जस्तो स्टुडेन्टलाई पनि कुनै अब माथिल्लो ग्रेडकोहरूलाई केही बुझेन अथवा बल्नु भयो भने, साउन्डले काम गरिरहेको छैन भने, उसले यहाँदेखि म्यासेज पनि लेख्दा हुन्छ भनेर तपाईँहरू बच्चालाई नि सिकाउनुहोस् र आफूहरू पनि
यसलाई प्रयोगमा ल्याउनुहोस्। यसमा हामीले अझै मैले अर्को यहाँनिर एउटा तपाईँहरूलाई अघिल्लोमा इन्क्लुड गरिनँ, यो जस्तो सो पार्टिसिपेन्ट्स छ, यसमा चाहिँ अब हाम्रो यो स्पेसल्ली स्कुल कलेजमा चाहिँ हुने समस्याहरू हो। मिटिङहरूमा, प्रोफेसनल मिटिङहरूमा चाहिँ त्यो समस्या देखिँदैन, त्यसैले यो माइक्रोसफ्ट टिममा पनि योभन्दा पहिले चाहिँ यो फिचर इनेबल थिएन, र धेरै फिचरहरू चाहिँ अहिले यो COVID-19 पछाडि चाहिँ माइक्रोसफ्ट टिममा रोल आउट भएको देख्न सकिन्छ। पहिले चाहिँ हामीहरू जस्तो यहाँनिर एउटा रेज ह्यान्डवाला फिचर पनि आइसकेको छ, मेरो ल्यापटपमा अझै पनि भइ छैन, कुनै कुनै डेस्कटपहरूमा चाहिँ लेटेस्ट अपडेटमा त्यो पनि देख्न सकिन्छ। यो फिचर पनि नयाँ जस्तै हो। अब यसमा चाहिँ हाम्रो पार्टिसिपेन्टहरूले, सपोज तपाईँकोमा एकजना बच्चा एड भयो, उसले अर्को बच्चालाई चाहिँ यहाँदेखि हटाउँदैछ, सपोज यो डेमो टिचरलाई उसले हटायो, म अहिले यहाँनिर तपाईँ साइडबाट स्टुडेन्टको भ्यूमा देखाउँछु, फेरि हेर्नुहोस् स्टुडेन्टमा कसरी स्टुडेन्टले त्यस्तो गर्न सक्छ भनेर, उसले यहाँनिर क्लिक गर्छ, अनि उसले यहाँदेखि क्लिक गर्यो भने स्टुडेन्ट वानले यहाँ क्लिक गर्यो, डेमो टिचरले, यो डेमो टिचर हो, उसले रिमुभ पार्टिसिपेन्ट, यहाँदेखि पार्टिसिपेन्ट हटाइदियो। अब उसको लाइन कट्यो, तपाईँहरू देख्न सक्नुहुन्छ उसको लाइन कट्यो। अब यो हुन नदिन के गर्ने त भन्दा, जहिले पनि तपाईँहरूले पहिले नै यो कुरा सेट गर्नुहोस्, जस्तो म फेरि तपाईँहरूलाई यहाँनिर स्टुडेन्ट जोइन भइसकेको छ, अब फेरि तपाईँहरू टिचर्सको भ्यूबाट देखाउँदैछु, यहाँनिर तपाईँहरूले अघिको स्टुडेन्ट थियो स्टुडेन्ट वान, उसलाई मेक एन एटेन्डी गरिदिनुहोस्, चेन्ज गरिदिनुहोस्, स्टुडेन्ट थ्रीलाई पनि एटेन्डी गरिदिनुहोस्, चेन्ज गरिदिनुहोस्, स्टुडेन्ट टूलाई पनि त्यसै गरिदिनुहोस्, डेमो टिचरलाई पनि अथवा डेमो टिचरलाई ल राखौँ। अब यहाँनिर हेरौँ, अघि हामी स्टुडेन्ट वानदेखि वान टूदेखि ट्राई गरिरहेको थियौँ, अब फेरि अर्को स्टुडेन्टको भ्यूमा जाउँ, यहाँनिर डेमो टिचर लगइन भएको छ, डेमोलाई त अहिले हामी चेन्ज गरेका छैनौँ, अर्को स्टुडेन्ट वानलाई हेरौँ, यहाँ स्टुडेन्ट वान लगइन भएको छ, उसको भ्यूदेखि यसलाई नै क्लिक गरेर हेरौँ, अहिले अब उसले यहाँनिर स्टुडेन्ट वानले तिनवटा डटमा क्लिक गर्दाखेरि पिन भन्ने अप्सन देखियो, के देखियो, पिन देखियो, रिमुभहरू केही देखियो, देखिएन। त्यसैले तपाईँहरू क्लास सुरु गर्नु अगाडि जहिले पनि स्टुडेन्टलाई एटेन्डिजमा राख्नुहोला, प्रेजेन्टरमा राख्ने होइन, प्रेजेन्टरमा राखिसकेपछि ऊसँग तपाईँ ऑर्गनाइजरसँग जति रोल छ ऊसँग पनि त्यति नै रोल हुन्छ, त्यसैले तपाईँलाई क्लास लिउन्जेल स्टुडेन्टले डिस्टर्ब गर्न सक्छन्, त्यसैले उनीहरूलाई पहिले नै अटेन्डिजमा राख्नुहोस्। म अहिले यो दुइटै मिनिमाइज गरेँ र फेरि टिचर्सकै भ्यूमा देखाउँदैछु, ध्यान दिएर हेर्नुहोला। अब यहाँनिर हामी, अब यो टिचर स्टुडेन्टले, एकजना स्टुडेन्टले अर्को स्टुडेन्टलाई किक आउट गर्ने यहाँ भयो त भएन, यो समस्या यहीँदेखि समाधान हुन्छ। र अर्को तपाईँहरूले जानिराख्नुपर्ने कुरा, जहिले पनि मिटिङ एन्ड गर्नु पर्यो भने यहाँदेखि तपाईँ ह्याङअप गर्नुहुन्छ है, त्यसरी ह्याङअप गर्ने होइन, यहाँदेखि ह्याङअप गर्नुभयो भने, यसलाई यहाँ क्लिक गर्नुभयो भने तपाईँको कल काटिन्छ, तर अरू जति पनि यहाँनिर भएको मिटिङमा भएको अरूकोमा काटिँदैन, उनीहरू कन्टिन्युस रूपमा बोल्न पाउँछन्। त्यसैले यसको लागि के गर्ने, जहिले पनि कल सबैलाई स्टुडेन्टहरूलाई बाई गर्ने, जसरी स्वागत गर्नुहुन्छ त्यसै गरी सबैलाई बिदा गर्नुहोस्, अनि आफूले इन मिटिङ गर्नु, यहाँ माथिदेखि झुक्किएर पनि तपाईँहरूले स्टुडेन्टलाई माथि
प्रेजेन्टर में नराख्नुस् अटेन्डिज में राख्नुस् यहाँ देखि इन मिटिंग गर्नुस् इन में क्लिक गर्नु भने इन हुन्छ अहिले म तपाईलाई ह्याङ अप गरेर देखाउँछु हेर्नुस् यसरी ह्याङ अप गरे मैले लिभिङ हुँदैछ ल यहाँ हेर्नुस् मैले त ह्याङ अप गरिसके तर यहाँनिर डेमो टीचर पनि यही छ स्टुडेन्ट पनि वन पनि यही छ टू पनि यही छ थ्री पनि यही छ अरु त मिटिङमा अझै कन्टीन्युअसली छन् तर मिटिङ अर्गनाइज कसले गर्यो तपाईले गर्नुभयो क्लास कसको थियो तपाईको थियो तपाई पहिले जानुभयो त्यो कहिले पनि नगर्नुस् पहिला स्टुडेन्टहरूलाई बिदा गर्नुस् सबैलाई मिटिङ अर्गनाइजरले मिटिङमा सबैलाई आफू पहिले बिदा हुने होइन कि पहिला सबैलाई बिदा गर्ने अनि आफू पनि बिदा हुने हो त्यो चाहिँ अप्लाई गर्नुस् जहिले पनि सम्भवतः यो भिडियो मार्फत तपाईहरुले धेरै कुरा सिकिसक्नु भएको छ होला भयो होला जस्तो लाग्छ है अब यसमा मैले केही कुराहरु जस्तो शेयर स्क्रिनहरुको बारेमा शेयर स्क्रिनमा चाहिँ तपाईले हेलो पीपीटी यो चाहिँ मैले मेरोमा भएको पीपीटी फाइलहरु पावर पॉइंटहरु देखिराछ यसैगरी तपाईहरुको मैले देखाउँछु तपाईहरुले कम्प्युटरमा भएकोलाई ब्राउज गरेर पनि देखाउन मिल्छ ब्राउज गर्नुस् अपलोड फ्रम माई कम्प्युटर के यहाँनिर फाइल थियो भनिदियो मेरो अहिले एमपिसी यहाँ है अनि यहाँनिर डेस्कटप विन्डोज यसरी स्क्रिन पनि सेयर गर्न सकिन्छ जस्तो मैले यहाँनिर मिटिङवाला अर्को ब्राउजरमा यसरी स्क्रिन पनि शेयर गर्न सक्छु अब अर्को छ हाम्रो कलरको कुरा भयो म्युट अनम्युट भयो र तपाईहरुले जस्तो बच्चालाई धेरै हल्ला भयो भने यहाँ देखि म्युट अल यसरी सबैलाई म्युट पनि गर्न सक्नुहुन्छ यो पनि प्रयोगमा ल्याउनु होला अनि बच्चालाई पहिले भन्ने गर्नुस् यदि तपाईहरुलाई बोल्न पर्यो भने आफ्नो माइकलाई चाहिँ अनम्युट गर्नुस् अनि बोल्नुस् यो कुरा पनि सिकाउनुहोस् क्लास चाहिँ जहिले पनि शान्त रूपमा सुरु देखि नै तपाईले त्यसरी चलाउनु भयो भने बीचमा बच्चाहरु हल्ला गर्ने त्यो टाइपको समस्याहरु नि आउँदैन त्यसैले 5-10 मिनेट अगाडि क्लासमा छिर्नुस् सबै कुरा पहिले म्यानेज गर्नुस् अनि जति बेला तपाईको क्लास स्केड्युल भएको छ त्यो बेलामा चाहिँ रेगुलर रूपमा क्लास चलाउनु सक्नुहुन्छ चलाउनुस् त्यो नै बेस्ट हुन्छ यो सँगै अब म तपाईहरुलाई यहाँ देखि अब भिडियो कसरी एन्ड गर्ने त भन्ने कुरामा जस्तो म अहिले अर्गनाइजर छु मैले यहाँ नेर इन मिटिङ गरे भने यहाँ यु विल इन द मिटिङ फर एभ्रीवन लेख्छ इन गर्दिनुस् सबैकोमा कल काटिसक्यो अघि के भएको थियो अघि चाहिँ जोइन भनेर लेखिरहेको थियो तर अहिले सबैकोमा काटियो यसरी नै तपाईहरुले डेली आफ्नो क्लासहरु चलाउन सक्नुहुन्छ र कुनै समस्या पर्यो भने आफ्नो अर्गनाइजेसनको सपोर्ट टीम सँग पनि कन्ट्याक्ट गर्दा भइहाल्छ यो भन्दा अरु कुनै समस्या भयो भने र स्टुडेन्टहरुलाई पनि तपाईहरु आफूले जानेको जस्तो असाइनमेन्टहरुको केही कुरा छ भने उनीहरुलाई सिकाउनुस् र यो लकडाउनको समयमा अनलाइन क्लासलाई व्यवस्थित रूपमा चलाऊ शिक्षा आदान प्रदान हस्त